मंगलबार इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जावलाखेल स्थित चिडियाखानामा एक कार्यक्रम आयोजना गरी विश्व रेबिज दिवस मनायो। रेबिज रोग जंगली तथा घरपालुवा जनावरहरूको टोकाइबाट हुने भएकोले कुनै पनि हेलचक्राई नगरी उपचारमा लाग्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। डाक्टर पौडेलले जनावरको टोकाइबाट हुने रोगको उपचार तत्काल भए मात्रै ज्यान बचाउन सकिने भन्दै जनावरको टोकाइबाट हरेक महिना थोरैमा एकदेखि दुईजना मानिसको मृत्यु भइरहेको बताउनुभयो। उहाँले घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाएर पनि आफू बच्न सकिने भन्दै प्रवक्ता पौडेलले जनावरले टोकिसकेपछि 10-15 मिनटसम्म साबुन पानीले टोकेको ठाउँमा धोएमा पनि यसको असर कम हुने बताउनुभयो। रेबिज वास्तवमा घरपालुवा कुकुरहरूलाई खोप लगाएर रेबिज विरुद्धको खोप लगाएर बचाउन सकिन्छ। त्यसै गरी रेबिज चाहिँ बाट बस्ने भनेको कुकुरको टोकाइपछि बनेको घाउलाई साबुन पानीले 10-15 मिनट राम्ररी धोएर त्यसपछि बेलैमा चाहिँ रेबिज विरुद्धको जुन पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस भन्छ त्यसपछि लगाउने खोप लगाएर बचाउन सकिन्छ। त्यस्तै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक डाक्टर अनुप बास्तोलाले वर्षेनी 2 दर्जन जति रेबिजको लक्षण भएका बिरामीहरू टेकु अस्पतालमा आउने गरेको बताउनुभयो। देशभरमा रेबिजबाट मृत्यु हुनेहरूको वार्षिक तथ्याङ्क राख्न आवश्यक रहेको बताउँदै यसको लागि पहल गरिरहेको बताउनुभयो। कुकुरबाट मानिसमा हुने रेबिजलाई 2030 शून्यमा ल्याउने सरकारको योजना रहेको बताउँदै निर्देशक बास्तोलाले यसका लागि सबै स्थानमा आम नागरिकले सर्वसुलभ तरिकाले खोप पाउने व्यवस्था गर्नुपर्ने, कुकुरलाई रेबिज हुन नदिन त्यस विरुद्धको खोप लगाउने र कुकुरको जनसङ्ख्यामा कमी गरे 2030 कुकुरबाट हुने रेबिज शून्यमा ल्याउन सकिने बताउनुभयो। उहाँले रेबिजबाट मृत्यु हुनेहरूको तथ्याङ्क मानिसको मात्रै नभई जनावरहरूको पनि यकिन तथ्याङ्क राख्न सरकारले काम गरिरहेको बताउनुभयो। जनावरबाट हुने रेबिजलाई के अरे कुकुरबाट मानिसमा हुने रेबिजलाई शून्य बनाउने भन्ने कुरा छ 2030 त्यसलाई पुरा गर्नका लागि मुख्य 3 कामहरू गर्नुपर्नेछ। एउटा काम चाहिँ जुन अहिले हामीले रेगुलर रूपमा गरिरहेको काम छ त्यो भनेको चाहिँ कुनै पनि जनावरको टोकाइ भइसकेपछि लगाउने खोप छ त्यो खोपलाई चाहिँ आम सर्वसाधारणलाई सर्वसुलभ हिसाबमा पुर्याउने। निर्देशक वास्तोलाले विकसित देशहरूमा पनि अहिलेसम्म रेबिज भइसकेका व्यक्तिहरूमा औँलामा गर्न सकिनेलाई मात्र बचाउन सकिएको बताउनुभयो। हावादेखि डर लाग्ने र पानी खानदेखि डराउने जस्ता लक्षण देखिसकिएका मानिसहरूलाई बचाउन नसकिने भएकोले समयमै जनावरको टोकाइपछि रेबिज विरुद्धको खोप लगाउनुपर्ने बताउनुभयो।